करायो भने कोही मान्छे आएको छ भने उसलाई दबाउनको लागि टोक्न लाग्दाखेरि उसले गर्छ कहाँबाट सिक्नुभयो यस्तो कुराहरू तपाईँले कहाँबाट यो आफूलाई दुःख पर्छ भने त्यो दुःख पर्ने मान्छेलाई आउँदो रहेछ। दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पाल्पा जिल्लाको माडीबाट म नेपाली बाबु बिपीबाट। दर्शक यतिखेर हामी पाल्पा जिल्लाको माडी भन्ने ठाउँमा आइपुगेका छौँ। कुकुर कराउन आउँछ अनि बच्चा बोल्न अनि केटाकेटीको गीत गाउने चाहिँ एकदम हँसाउने हजुरको दारी देख्दाखेरि होइन दारी फुर्किनी पाराको एउटा गाउँ छ है। एउटा गरु झाले माले एउटा गरु फुस्रे एउटा गरु झाले माले एउटा गरु फुस्रे हाम्रो भाइको दारी जुवा बसुलाले खुर्के बसुलाले खुर्के। होइन दादा म आज स्कुल जान्न दादा। स्कुल त कहाँ पठाउँछ तिमीलाई? कोरोना छ यत्रो महामारी छ। कति जाति मेरो दादा कति जाति आकाश मेरो दादा कि ज्ञानी मेरो दादा कति नाम हो आकाश मेरो दादा। फुल पार्यो डाङ्ग्रेले घाँटी सुक्यो 3 दिनको जाम्रेले सररा रुमाल फरारा ए भेट्न जाउँ त टाढाको पाइ परने दाइको सालो भाउजूको भाइ परने सलाला रुमाल फरारा। दर्शक यो एकदमै रमाइलो बसाइ आज मैले यति कल्पना समेत गरेको थिइनँ र त्यति मात्र होइन दर्शक दिदी यति धेरै रमाइलो हुँदाहुँदै पनि तर दिदीको घराइसी पीडा भने फेरि छुट्टै छ। एकदम गाह्रो भएको छ। नानी बाबुले पढ्ने बेला भएको छ। बाबुले 10मा पढ्छ नानुले 8मा पढ्छे। तर एउटा चप्पल फाटे पनि मम्मी भन्छ लुगा फाटे पनि मम्मी भन्छन् छोराछोरीले। नानी बाबुसँग कुरा भइरहन्छ। बाबुले हिजो मलाई फोन गरेको थियो मम्मी आउँदा मलाई बेस्ट ल्याइदिनु मलाई कपडा फेर्न छैन कपडा ल्याइदिनु भनेर भन्यो। ल त भनेको छु तर मलाई कसरी ल्याइदिनु थाहा छैन। धेरै खुसी भयो सायद यति धेरै खुसी त म सायद पहिलोपल्ट भएको भन्नुपर्छ। अब दुःख त मलाई कति छ कति सर दुःख देखाम भने कसलाई देखाम नदेहा पनि कसलाई नदेखाम माइतमा आमा भएको भए कस्तो हुन्थ्यो होला। अब हजुरको आँसु चाहिँ अब म हेर्न सक्दिनँ नरुनु है दिदी। एउटा छ नि म विदेश जाने दाजुभाइको लागि भन्छु है। विदेश जाने दाजुभाइले पसिना बगाउने यता श्रीमती अर्कैसँग अगाउने विदेश जाने दाजुभाइलाई कति गाह्रो हुन्छ होला उसको श्रीमती अरूसँग जाँदाखेरि कस्तो मुटु छुन्छ होला। विदेश जाने दाजुभाइले पसिना बगाउँदा कसको मन खुसी हुन्छ होला आफ्नो साथी अर्कैसँग अगाउँदा। माडीमा एउटा यस्तो प्रतिभा फेला परेका छौँ र मिना दिदीलाई बाटोमै भेट भयो र मिना दिदीसँग कुराकानी गर्दै जाँदाखेरि उहाँसँग धेरै एकदमै धेरैभन्दा धेरै प्रतिभाहरू उहाँको पायौँ। मलाई विदेशमा जाने मेरो अङ्कल बाबा बुवा हजुरबुवा सबैले मलाई लाग गरिदिनु होला है म यही भन्न चाहन्छु। आजसम्म तपाईँ हामीले एउटा महिला भएर कुकुर भुकेको सुन्नुभएको छैन तर दिदीले यति मिठो कुकुरको आवाज निकाल्नुहुन्छ तपाईँ सुनेको गर्नुहुन्छ। अनि एउटा महिला भएर बच्चाको आवाज सुन्नुभएको छैन आजसम्म यस्तो भिडियो हेर्नु भएको छैन तर दिदीले यति मिठो बच्चाको आवाज निकालेर क्यारिकेचर गर्नुहुन्छ कि तपाईँ हेरेको हुनुहुन्छ। दर्शक यो एकदमै रमाइलो बसाइ आज मैले यति कल्पना समेत गरेको थिइनँ र त्यति मात्र होइन दर्शक दिदी यति धेरै रमाइलो हुँदाहुँदै पनि तर दिदीको घराइसी पीडा भने फेरि छुट्टै छ। दर्शक एउटा रमाइलोको बिचमा एउटा रुवाउने कथा लिएर माडीको पाल्पाबाट यो भिडियो तपाईँलाई प्रस्तुत गर्दैछु। यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के लाग्दछ तपाईँले चाहिँ आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँले मिना दिदीको लागि चाहिँ उहाँको प्रतिभाको लागि के भन्नुहुन्छ? तपाईँले एउटा गाउँमा हुर्किएको चेली जसले न पढाइ जानेको छ न अक्षर जानेको छ यही फाँट तपाईँ 10 देखिरहनु भएको छ यही फाँटमा चाहिँ उहाँले घाँस दाउरा गरेर वस्तुभाउ चराएर बिताउनु भयो समय र विवाह भयो र दिदीको कुरा सुन्दै गर्दाखेरि उहाँभित्रको पीडा यति धेरै छ उहाँले आफ्नो पीडालाई गजल मार्फत पनि प्रस्तुत गर्नुभएको छ। हामी मिना दिदीसँग रमाइलो अनि रोदनको कुराहरू प्रस्तुत गरिरहेका छौँ। उहाँको जो श्रीमानले चाहिँ उहाँलाई धेरै दुःख दिनुहुन्छ रक्सी खाएर पिट्नुहुन्छ
धेरै यातना दिनुहुन्छ भन्दै रुनु पनि भएको थियो मसँग र उहाँको त्यो पीडा त्यस पछाडि उहाँको यो प्रतिभा जुन प्रतिभालाई चाहिँ मैले धेरै दर्शकहरू माझ प्रस्तुत गर्छु भनिसके पछाडि मैले कार्यक्रममा दिदीलाई फ्रेममा राखेको छु। दिदी नमस्कार। नमस्कार। के छ, आराम हुनुहुन्छ दिदी? एकदम आरामै, बढिया भन्नुपर्छ। बढिया भनेको त यो तराईतिर बोल्ने भाषा हो, तपाईँ पहाडतिर बोल्नुहुन्छ? पहाडतिर पनि हल्का सिकेको भन्नुपर्छ। बढिया भनेको के थाहा छ हजुरलाई? बढिया भनेको त अब भन्छ नि लौनी मान्छेले या मेरो बढिया भन्छ, त्यस्तै हो कि जस्तो लाग्छ। बढिया भनेको त एकदम राम्रो छ भन्न खोजेको, बुझ्नु नि? त्यो भनेपछि दिदीको खबर ठिकठाक छ? एकदम ठिकठाक छ। यो ठाउँको बारेमा थोरै भनिदिनुहोस् त। यो माडी भन्दो रहेछ, यो माडीफाँट भनेको एकदम रमाइलो गाउँ भन्नुपर्छ, रमाइलो ठाउँ भन्नुपर्छ होइन। माडीफाँटमा भनेको यहाँ चराचुरुङ्गी, माछा, भ्यागुता, सर्पा जे पनि पाइन्छ है। यो ठाउँमा चाहिँ एकदम राम्रो पाइन्छ। त्यही भएर माछा मार्नको लागि हेर्नु त कस्ता बुवा आमाहरू कसरी हिँड्नु भएको छ, हजुरले देख्नु भएको छ। त्यही भएर यो ठाउँ भनेको रमाइलो पनि छ, बस्नलाई एकदम मजा ठाउँ छ होइन। त्यही भएर यहाँ राम्रो छ, रमाइलो छ भन्नुपर्छ। तपाईँ जन्मेको चाहिँ यही ठाउँमा हो? म जन्मेको चाहिँ यो ठाउँमा होइन, म जन्मेको चाहिँ लुङ हो। कहाँ पर्छ यो तपाईँले भनेको ठाउँ चाहिँ? जोरतेबाट माथि पुष्कल शर्मा दाजुको घरतिर, पहिला उहाँको दाइको घरतिर। हजुर। अब अहिले चाहिँ तपाईँ माइत आउँदाखेरि चाहिँ हामीले तपाईँसँग भेट्ने मौका पाएका छौँ। तपाईँको यो माइती गाउँमा आउनु भएको छ होइन? तपाईँको घर चाहिँ कहाँ पर्छ? मेरो पाल्पा पूर्व खोला। हजुर। कति टाइम लाग्छ तपाईँको माइत पुग्नको लागि, के अरे तपाईँ घर पुग्नको लागि चाहिँ? यहाँबाट घर पुग्नको लागि चाहिँ बाइकमा जाने पनि 2 घन्टा जति अलि हिँडालिरहने मान्छेले, हजुर जस्तो आनन्दले जाने पनि 3 घन्टा लाग्छ। भनेपछि हामीले चाहिँ आनन्दले बाइक चलाउँछौँ त्यसो भए? नै नयाँ ठाउँमा जाँदा बाटो बिराउन सक्नुहुन्छ, त्यही कारणले भन्न खोजेको। अनि तपाईँहरू चाहिँ त्यहाँ कस्तो छ, बाटोघाटोको सुविधा छ कि छैन तपाईँको ठाउँसम्म पुग्न? बाटोघाटोको सुविधा तर बजारसम्म एकदम सुविधा छ। माथि चाहिँ आफूले रिजर्भ गरेर लानुपर्छ। हजुर, बाइकहरू चलिरहन्छ। गाउँ चाहिँ एकदम त्यस्तै छ, 2-4वटा घर छ। भनेपछि यो ठाउँभन्दा धेरै विकट, तपाईँले भने जस्तो भनेअनुसार चाहिँ यो ठाउँभन्दा धेरै विकट ठाउँ तपाईँको घर चाहिँ होइन? हजुर, यो त बजारै भयो, विकटै छ। ठिक छ। अब आजको कार्यक्रममा तपाईँको सुख दुःख सँगसँगै तपाईँको प्रतिभाहरू पनि हामी आदरणीय दर्शकहरू माझ पक्कै पनि प्रस्तुत गर्नेछौँ। धेरै टाढाबाट आएछौँ होइन? अब के सुनाउनुहुन्छ त? हाम्रो दर्शकहरूलाई रमाइलो त गराउनु पर्यो। के गराउनु, के सुनाउनुहुन्छ त? आफ्नो प्रतिभा छ? मैले एउटा प्रतिभा माफी भन्छु है त। अब यो प्रतिभा भन्ने फेरि त्यहाँ चौपारीमा बस्नु भयो उहाँहरूलाई भनेर है। हजुर। भुसुनालाई जुत्ता मोजा, लाङखुट्टेलाई चस्मा, भुसुनालाई जुत्ता मोजा, लाङखुट्टेलाई चस्मा, काहिनेको दिदी बहिनी चौपारीमा बस्न, हे बरै सालको पातको टपरी हुने, बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। भनेपछि तपाईँले भर्खरै कुनै पनि विषयवस्तुलाई हेरेर चाहिँ गीत बनाइहाल्नु हुँदो रहेछ, तपाईँको त्यो कला हो? हजुर, मेरो आफ्नै कला हो, मुक्तक गजल पनि। हजुर। एउटा उता अगाडिपट्टि हुनुहुन्छ उहाँ जो चाहिँ हाम्रो वेद सर हुनुहुन्छ, उहाँको लागि पनि एउटा उहाँको लागि विशेष जाओस् न त। हजुर, ल उहाँको लागि है, मलाई हेरेर गर्नु पर्यो नि त फेरि। खिस्सा हाँस्ने काले कति राम्रो रहेछ, खिस्सा हाँस्ने काले कति राम्रो रहेछ, पाल्पातिर भेट्न आउँदा मेरै दाजु है छ, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। भनेपछि जोस् दिदी चाहिँ जस्तो सुकै दुःख भए पनि रमाइलो गर्न भन्ने पछाडि कम्मर कसिहाल्नु हुँदो रहेछ होइन? हजुर, एकदमै। गीतहरू गाउनु हुँदो रहेछ, यो लोकदोहोरी गीत धेरै मनपर्छ तपाईँलाई हो? एकदम मनपर्छ। अनि लोकदोहोरी बाहेक अरू गीत गाउनुहुन्न? नै, अरू गाउँदिनँ, झाम्री पनि गाउँछु। सुनाउनु एउटा झाम्री ल। फुल पार्यो डाङ्ग्रेले, घाँटी
पुग्यो 3 दिनको झाम्रेले सररा रुमाल फरारा ए भेट्न जाउँ त टाढाको पाइ परने दाइको सालो भाउजूको भाइ परने सलाला रुमाल फरारा। यो त एकदमै गाउँको परिवेश होइन, यो टिपिकल भागा जस्तो तपाईँले गाउनु हुँदो रहेछ र तपाईँले यो गीत गाइरहँदाखेरि साँच्चीकै गाउँमै बसौँ जस्तो लाग्ने, तर के गर्ने फेरि सधैँभरि गाउँमा बसेर पुग्दैन होइन। र धेरैले यति बेला स्वदेशबाट विदेशबाट जो सहरतिर बस्नु भएको छ हाम्रो दर्शकहरू, र यो गाउँको परिवेशको यो गीत सुन्दाखेरि पक्कै पनि तपाईँको घर पनि गाउँमै होला, त्यहीँ पुगे जस्तो आवाज पक्कै पनि भइरहेको छ होला होइन। यस्तो टिपिकल हुन्छ नि, जस्तो यो गाउँघरतिर त रतौलीहरू, त्यस पछाडि अन्य भाकाहरू हुन्छ नि गाउँघरतिर रोदीमा गाइने त्यस्तो कति गाउनुहोस् तपाईँले? त्यस्तो त अब रतौली त मलाई मन पनि पर्दैन, गाउँदिनँ। किन मन पर्दैन हजुरलाई? मलाई त्यस्तो पाराको खासै मनै पर्दैन। कस्तो पाराको मनपर्छ? मलाई त्यस्तो झाम्रे अनि लोकगीतहरू अनि हाँसो ठट्टा गर्ने यस्तो मनपर्छ। हजुर। अब तपाईँको यो त गीत त भइहाल्यो, तपाईँले रमाइलो तरिकाले गीत गाउनुहुन्छ, त्यो तपाईँको एउटा खुबै पनि हो। र त्यो सँगसँगै तपाईँले पशुपक्षी होइन जनावरको भनौँ, जनावरको पनि आवाज तपाईँले निकाल्न सक्नुहुन्छ? मैले कुकुरको सक्छु। अनि अरूको कसको? कुकुरको बच्चाको। बच्चा रोको? रोको नै बोलेको। बच्चा बोलेको। हजुर। ल यो दुईटा प्रस्तुत गरिदिनुहोस् त। ल है। यो चाहिँ खास कुकुर कराएको? हजुर। कुन जस्तो कुकुर कराउने पनि धेरै रूपमा कराउँछ नि त, जस्तो कि अब रिसाको बेलामा कराउने त्यो छुट्टै हुन्छ होइन, त्यसपछि सामान्य रूपमा कराउने छुट्टै हुन्छ। यो चाहिँ खास कस्तो बेला कराउँछ यस्तो कुकुर चाहिँ? कस्तो करायो भने कोही मान्छे आएको छ भने उसलाई धपाउनको लागि टोक्न लाग्दाखेरि उसले गर्छ त्यही कारणले चाहिँ। कहाँबाट सिक्नुभयो यस्तो कुराहरू तपाईँले? कहाँबाट यो आफूलाई दुःख पर्छ भने त्यो दुःख पर्ने मान्छेलाई आउँदो रहेछ, आफूलाई दुःख परेपछि त्यो आउँदो रहेछ। जस्तो दुःख परेपछि आउँछ भन्नुभयो, यो कुकुर कराउनुपर्छ होइन, त्यसपछि बच्चाहरू रुनुपर्छ, यो एउटा छुट्टै कला छ। त्यो चाहिँ तपाईँले कहाँबाट कति बेला चाहिँ यो सिक्नुपर्छ जस्तो लाग्यो तपाईँलाई? यो चाहिँ कतिखेर मैले सिकेँ भने हाम्रो गाउँमा चाहिँ एकदम बाँदर लाग्छ, बाँदर धपाउनु जानुपर्ने, बाँदर चाहिँ कुकुरसँग डराउँछ भनेर बुढा पाका मान्छेको मुखबाट सुनेको थिएँ। त्यही कारणले चाहिँ एक दिन घाँस काट्न गएको थिएँ सर, घाँस काट्न जाँदाखेरि चाहिँ कुकुर करायो अनि मैले के गर्छु भने कुकुर कराउँदाखेरि चाहिँ कराउँदै आयो, आउँदाखेरि खन्याको बुट्टामा चोएर बाँचेको कि नत्र पनि त्यो कुकुरले टोक्थे पनि होला मलाई सायद। भनेपछि त्यहाँबाट चाहिँ तपाईँले जस्तो तपाईँको गाउँको परिवेश त्यस्तै थियो, त्यस पछाडि तपाईँले यो कराउन थाल्नुभयो होइन? कहिले कहिले बाटोमा एक्लै हिँड्नु पर्दा अस्ति भर्खरै पनि हारगाउँमा एकदम बाँदर आयो, मकै हुने छेका होइन, सबैले मलाई मिना बाँदर आए जा कुकुर कराउनु भन्नु, म कुकुर कराउन जाँदा बाँदर चाहिँ सबै भाग्नु भयो क्या। हजुर। भनेपछि गाउँमा त्यस्तो केही यताउति बाँदरहरू आयो भने सुरक्षा गर्नु पर्यो नि कहिलेकाहीँ? त्यो तपाईँले प्रयोग गर्नुहुन्छ आफ्नो त्यो जुन कला चाहिँ प्रयोग गर्नु? कुकुर गऱ्यो भने कराइदिएपछि भुवाक्कै फुङ्गाले जान्छ। गजब गजब। अब बच्चा पनि कराउँछ भन्नुभयो होइन? बच्चा बोल्ने कस्तो उतापट्टि हेरिदिनु है, तपाईँ तलतिरपट्टि के छ यहाँ तलपट्टि केही देखिदिनु मैले त उतापट्टि दर्शकहरू। सानो नानीले नडोलेर भैँमा हेलेको के बत्ताबत्तीलाई के थाहा हुन्छ र? बत्ताबत्तीलाई थाहा नहेर भैँमा हेर्न पनि नदिने कस्तो मान्छे होला कुन्नी। मैले घरिघरि भैँमा हेर्छु, घरिघरि दादाको मुखमा पनि हेर्छु, घरिघरि भैँमा हेर्ने दादाको मुखमा, घरिघरि गाली कलायो पनि उता पनि हेर्न मन लाग्छ। अब दादाहरूले फेरि हेरेर गाली गर्नुभयो भने मलाई कति नुन मन लाग्छ दादा, म को गर्नुपर्नु त दादा? म भैँमा हेर्छु न, मलाई यति भैँमा हेर्न मन लाग्छ दादा, गाली नगर्नु है, मलाई देखेर भैँमा हेर्न मन लाग्छ। मलाई घरिघरि भैँमा हेर्छु, घरिघरि माछी हेर्छु, के गरौँ दादा? बहिनी नरुनु होइन दादा, म आज स्कुल जान्न दादा। अब स्कुल त कहाँ पठाउँछ तिमीलाई? कोरोना छ, यत्रो महामारी छ, कति
कति जाति मेरो दादा कति जाति आकाश मेरो दादा यति ज्ञानी मेरो दादा कति नाम हो आकाश मेरो दादा स्कुल भएको भए कोरोना नभएको भए स्कुल जाने भनेको भए तिमीले स्कुल जानै मान्थिनौ मलाई स्कुल जान तिमीलाई स्कुल जान पर्दैन त्यही भएर तिमीले म कति खुसी छु नि स्कुल जानु नपर्दा त हेर्नु म त स्कुल जानु नपर्दा 5 बजे उठिन्छु स्कुल जानु पर्यो 9 बजीसम्म छुटिन्छु म त त्यस्तो मान्छे चाहिँ हेर्नु मलाई कस्तो मनपर्छ बानी कहिल्यै सुध्रिनु भएन हैन छुटिन्न अब त स्कुल जानु पर्यो पढ्नु पर्यो ठुल्ठुलो मान्छे पनि त हुनु पर्यो नि अनि सधैँभरि सुतेर हुन्छ त 9 बजेसम्म होइन ठुलेर मैले ठुलो हुने होइन उठेर मैले ठुलो हुने होइन म त ठुलो भइरहन्छु भोलिपर्सि मेरो उमेर हुनु पर्यो नि ठुलो हुन ए हजुरले भनेर हुन्छ अब ठुलो भयो भने मलाई ह्यापेल मेरो दादा कि साह्रै रमाइलो तपाईँको कला चाहिँ यो चाहिँ एकदमै मन पर्यो मलाई र हाम्रो दर्शकहरूलाई पनि एकदमै मन परिरहेको होला यो गाउँको परिवेशमा आउँदाखेरि यो गाउँले दिदीको यो प्रतिभा हामीले किन पनि राख्यौँ भने दिदीको दुःख पनि छ दिदीलाई कसले हेर्ने दिदी यो ठाउँसम्म को पुग्दिने होइन यो ठाउँसम्म मिडिया पुग्न पनि गाह्रो छ र हामी ठाउँसम्म दूरदराजसम्म जहाँ जुन लुकेका प्रतिभा हुन्छन् र गुम्सिएका जुन कुराकानी हुन्छन् ती कुराकानी तपाईँहरू माझ हामी निरन्तर प्रस्तुत यसरी नै गरिराख्छौँ तपाईँहरू माझ होइन दिदी कस्तो कस्तो भइरहेछ कार्यक्रम एकदम रमाइलो लागेको छ मलाई एकदम तपाईँ तलपट्टि एकदम रमाइलो लागेको छ मलाई एकदम रमाइलो यहाँभन्दा रमाइलो त सायद मलाई खुसी थिएन होला आज म यति धेरै खुसी छु आज यति खुसी हुँदा मलाई आज सायद मलाई भोक पनि लाग्दैन होला जस्तो लाग्छ भनेपछि उता माइतपट्टिको बस्नुहुन्छ फेरि भोक लाग्दैन भनिराख्नु भएको छ तपाईँले साँझपट्टि तपाईँले फेरि 2 थाल भात खानुभयो भने के गर्ने 2 थाल त त्यस्तै हो 3 थाल त खाइदिन्छु ए भोक नलाग्दा 3 थाल खानुहुन्छ भोक लागेपछि चाहिँ कति थाल खानुहुन्छ भोक लाग्दा 1 थाल ए त्यस्तो भयो साह्रो रमाइलो बसाइ भइरहेछ अनि तपाईँको घरतिर चाहिँ को हुनुहुन्छ उतापट्टि मेरो एउटा बाबु एउटा नानी हुनुहुन्छ अनि श्रीमान पनि एउटा हुनुहुन्छ श्रीमान त एउटै भएको राम्रो नि हजुर हँसनी पाराको नि त अनि मलाई तपाईँले फोन गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो दुःख छ भाइ मेरो दुःख चाहिँ कसले सुन्छ भनेर ठुलो बेलौना गर्नुभएको थियो त्यो भएर पनि दिदीको दुःख चाहिँ सुनौ नि त एकचोटि दिदीको मन पनि हलुका हुन्छ कि भनेर म तपाईँसम्म आइपुगेँ हजुर त्यसमा तपाईँको श्रीमानले तपाईँलाई माया गर्नुहुन्न माया भन्दा पनि म एउटा अर्काको छोरी घरमा लिएर गइसकेपछि उसले आफ्नो श्रीमतीलाई राम्रोसँग घरमा यताउति छोराछोरी श्रीमतीलाई उसले साथ दिन्न भने उसले हेर्दैन भने बरु उसले बिहे नगरेकै हुन्थ्यो होइन मैले एकदम दुःख त पाएको छु मेरो नानी बाबु छ तर नानी बाबुको लागि मलाई एकदम गाह्रो भएको छ नानी बाबुले पढ्ने बेला भएको छ बाबुले 10मा पढ्छ नानुले 8मा पढ्छे तर एउटा चप्पल फाटे पनि मम्मी भन्छ लुगा फाटे पनि मम्मी भन्छन् छोराछोरीले श्रीमानले पहिला स्कुलमा काम गर्नुहुन्थ्यो पिउन काम गर्नुहुन्थ्यो पिउन काम गरे पनि मैले चाहिँ मेरो बिहा भएको पनि यत्रो वर्ष भयो तर मलाई 1 रुपियाँ ला भनेर दिनु भएन मलाई ला भनेर दिनु भएन कुनै दिन मैले यस्तो खाएको बेलामा एकचोटि मैले खाएको बेलामा चाहिँ 5-6 हजार रहेछ गोजीबाट निकालेर बाकसमा राख्दा बाकस पनि फुटालिदिनु भयो अनि मेरो रक्सी खानाको कारणले म माइत तिजाको बेलामा माइत आउँदा मेरो बाख्रा पनि बेचिदिनु भएको थियो अनि मैले फोनमा गाली गरेर त्यो बाख्रा पनि फिर्ता गरिदियो होइन लानी मान्छेले अनि मेरो तिरली पनि बेचेर खाइदिनु भएको छ मैले गाली गर्दा लैदिनु भएको छ मलाई त्यो तिरली चाहिँ म एक्लै गएर मैले चेक गराउँदिनँ कुनै मान्छे भर पर्दो लिएर गएर चेक गराउनु पर्ने भएको छ किनभने अब त्यस्तो हारे त आजभोलि ग्यारेन्टी पनि आउँछ त्यही भएर मलाई त विश्वास त ला छैन श्रीमानमा त मैले एकदम दुःख पाएको छु म मेलापाता गर्छु मेलापाता गरेर नानी बाबुले जस्तो तसो हेरेको छु भनेपछि तपाईँको नानी बाबुहरू चाहिँ पढ्दै हुनुहुन्छ अहिले र श्रीमान जसले चाहिँ घरमा कमाएर ल्याउने श्रीमान होइन जसको चाहिँ मती बिग्रिया छ जसले गर्दाखेरि तपाईँले कहिलेदेखि यसरी तपाईँको श्रीमान बिग्रिनु भयो कहिलेदेखि दुःख पाउनुभयो दिदी श्रीमानले त दुःख त मलाई त दिनुभयो पहिल्यैबाट दिनुभएको खासै त्यति उजो नगर्ने के छोराछोरीलाई स्वास्नी भने सासमा नगर्ने जाँड रक्सीतिर चाहिँ बल गर्ने ऋणहरू पनि धेरै लगाउने मैले कहिले नखाएको बेलामा पनि होइन मान्छेको ऋणहरू तिर्नुपर्छ बिस्तारै तिर्नुपर्छ एकचोटि धेरै नभए पनि भन्दाखेरि तेरो बाबुले कमाइदिएको छैन मैले तिर्छु भन्नुहुन्छ अब यो बेलामा नतिरेर अब बुढेसकालमा तिर्न त कसले सक्छ र आफ्नो जागिर छैन केही छैन पहिला स्कुलमा पिउन काम गर्दाखेरि पनि त्यस्तै गर्दा स्कुलबाट पनि छुट्याइदिनु भयो अहिले एकदम गाह्रो छ
भनेपछि तपाईँहरूको जीविकापार्जन चाहिँ कसरी गर्नुहुन्छ त घरमा? मैले जीविकोपार्जन कसरी गर्छु भने म मेलापाता जान्छु। म मेलापाता गएर अरूले एकजनाले गर्ने म दुईजनाले गर्छु। मलाई ज्यानको माया छैन, किनभने मेरो छोराछोरीको लागि म ज्यान मारेर काम गर्छु। मलाई काम गर्न केही दुःख लाग्दैन। मैले एउटा हलो जोतेको छैन। मैले अरू सबै दाउरा पनि चिर्छु, म जे पनि गर्छु। मैले भारी पनि मेरो घरबाट मेरो घरबाट लगभग 1 घन्टाभन्दा धार राखेँ। मैले 1 मुठी धान बोकेर पनि म ओह्रालो बाटो झरेर घर पनि पुग्छु के। देख्ने मेरो पूर्व खोलामा देख्ने अरू साथीहरू पनि हुनुहुन्छ। गानो जाला अरूलाई पनि बोकाएर ल्या, तेरो गानो जाला बल नदेखा भन्छन्। तर बल देखाएको होइन, मलाई 2 फेर जाने आउने कि सट्टा म अरूको मेलापाता जान पाउँछु होइन। त्यसरी उ गरेको छु। घरमा भैँसी छ, भैँसी भएर पनि अस्ति भर्खर पनि सर अझै पनि हजुर गएर देख्न सक्नुहुन्छ। मैले 2 महिना घिउ बेचेर नानी बाबुलाई कापी कलम किनिदिएको छु। भनेपछि धेरै दुःख रहेछ दिदीलाई। एकदम यही तिहारमा पनि मैले उधारो तेलको तेलको पोकाहरू चिनीहरू खतरा खुत्रु मैले उधारो लिएको छु। अब दुःख त मलाई कति छ कति सर। दुःख देखाम भने कसलाई देखाम, नदेखाम पनि कसलाई नदेखाम। माइतमा आमा भएको भए कस्तो हुन्थ्यो होला। पीडा त मलाई धेरै छ सर। पक्कै पनि अब जसको लागि भनेर तपाईँ जानुभयो होइन, हजुर उसैले नि तपाईँलाई माया गर्दैन। हजुर अनि भएका छोराछोरीलाई पढाउनुपर्छ, हजुर त्यो पढाउन पनि उसको ध्यान जाँदैन जाँदैन होइन। तपाईँलाई केही खान मन लाग्छ होला, बच्चाबच्चीले केही खान मन लाग्छ होला। अरूले मासुहरू काट्दाखेरि पनि मम्मी ल्याउन भन्छन्, भोलि ल्याउँला बाबु भोलि भनेर मैले धेरै टिमाग्छु। कहिलेकाहीँ ल म यस्तो मेला आएर दिउँला भनेर कहिलेकाहीँ लएर पनि अब खसीहरूको त महँगो पर्छ, कुखुराहरूको लर पनि खुवाउँछु। कहिलेकाहीँ त खसीको पनि खुवाउँछु। मेलापाता गएर तिर्छु मैले। त्यही नै हो सर। साह्रै महान दिदी हजुरको यो कामको लागि चाहिँ साँच्चीकै म हृदयबाट नै सल्युट गर्छु तपाईँलाई। र अरूको श्रीमानहरू होइन, तपाईँको श्रीमतीलाई कति धेरै केयर गर्दाखेरि, आफ्नो बालबच्चालाई कति केयर गर्दाखेरि, कमाएर घरमा ल्याउँदाखेरि त्यो देख्दाखेरि चाहिँ तपाईँको मन त साँच्चीको रुन्छ होला नि त्यति बेला? एकदम रुन्छ। गाउँका मान्छे पनि त्यस्तै छन् सर। मैले कति फेर यस्तो यस्तो भयो भन्ने, गाउँका मान्छे उता म यस्तो ठिक्क पार्ने। मैले घरमा एउटा बोके बेचेको थिएँ, बोके बेचेको पनि ऋण लगाएको, सिटमाले ऋण लगाएको हेर्नु घरमा नलिनेले उसलाई अरूलाई दिएँ। अहिले तिनै मान्छेले पनि उसलाई ढाक्छ। तर मेरो पीडा सुन्ने त भन्छ नि, जति रुन्न भने पनि आँखाभरि आँसु, जति रुन्न भने पनि आँखाभरि आँसु। जन्म दिने मम्मी छैन, म कसरी हाँसु। मम्मी मेरो कस्तो हो थाहा छैन, मम्मी मेरो कस्तो हो थाहा छैन। दिनमा भोक रातमा निल्ला छैन, दिनमा भोक रातमा निल्ला होइन। रहेछ कर्म फुटेको होइन, रहेछ कर्म फुटेको होइन। म मरिने रोइदिने कोही छैन। मुटुभित्र चोटै चोट छ, बाहिर म त हाँसेकी छु। मुटुभित्र चोटै चोट छ, बाहिर म त हाँसेकी छु। माया गर्ने दाजुहरू पाएर पो बाँचेकी छु। माया गर्ने दाजुभाइ पाएर पो बाँचेकी छु। यस्तो पीडाहरू छ एकदमै। तपाईँले हरेक दुःखमा चाहिँ आफ्नो मम्मीलाई सम्झिनु हुँदो रहेछ? म एकदम मम्मीलाई सम्झिन्छु। सबै कुरा पाइँदो रहेछ, तर जन्म दिने मम्मी पाइँदैन। मम्मी भएको भए पनि सायद मैले यति दुःख पाउँथिनँ होला। मम्मी कति भयो हजुरको? मम्मी मेरो कस्तो थाहा छैन। म त्यही कारणले रातमा निद्रा लागेन, दिनमा भोक लागेन र म बनाएको छु। मैले पढ्न पनि पाएको होइन। मैले पढ्न पाएको भए म कस्तो बन्थेँ होला। सानोमा धेरै दुःख पाएको। यही बाढीफाटमा कति गोइठा बोकेर हिँडे, कति दाउरा खोज्यो। पढ्ने उमेरमा धेरै दुःख पाइयो। भनेपछि तपाईँले आफ्नो मम्मीलाई चाहिँ देख्दै पाउनु भएन? नै, मेरो मम्मी कस्तो मलाई थाहै छैन। कति वर्ष पछाडि तपाईँ जन्मे, कति वर्ष पछाडि त्यस्तो घटना के भयो? म पनि अब कति वर्ष भएँ भन्ने त अब नारीतामा त 50 वर्ष बनाइदिएका छन् होइन। अहिले म कति वर्ष भएँ भन्ने मलाई थाहा छैन। अब पितृविवाहको बुवा हुनुहुन्छ, बुवालाई सोद्धा मैले बिर्सेँ छोरी भन्नुहुन्छ, मलाई थाहा छैन। जस तपाईँले थाहा नपाउने बेलामा जति बेला तपाईँले केही कुरा थाहा पाउनुहुन्थ्यो त्यति बेला तपाईँको मम्मी तपाईँसँग हुनुहुन्थेन? त्यस्तै गरेर पनि तपाईँले हरेक पटक मम्मीलाई सम्झिनुपर्छ। यति धेरै दुःख हुँदा पनि दिदी है मस्तले हाँस्नु हुँदो रहेछ तपाईँ। भन्छ नि, मनमा पीडा भएको मान्छे धेरै हाँस्छ, धेरै हँसाउँछ। दिनमा हाँस्छु, रातमा रुन्छु। कहिलेकाहीँ छोराछोरी सम्झेर म पागल जस्तै हुन्छु।
कहिलेकाहीँ छोराछोरी सम्झेर म पागल जस्तो हुन्छु। के गर्नु? ठिक छ दिदी, अब धेरै नरुनुहोस्। तपाईँको जुन आँसु सायद मैले पनि यसरी देख्न सक्दिनँ। तपाईँ आँसु पुस्नु त एकचोटि। र दिदीको दुःख साँच्चीकै सुन्दाखेरि चाहिँ मलाई पनि मेरो मन पनि एकदमै रोएको थियो। र यति टाढासम्म दिदीको दुःखैको लागि बुझ्न भनेर दिदीको मन हलुका हुन्छ कि भनेर होइन, तपाईँले पनि बोलाउनु भयो, भाइ आउनुहोस् न भनेर बोलाइसके पछाडि मलाई पनि नाइ भन्न मन लागेन दिदी। हजुर त आउँछु नै, म आउँछु दिदी, म जसरी भए पनि आउँछु। हजुरको पीडा सुन्दा मेरो पनि आँखा रस आयो भनेर भनेको यो मेरो भाइले। आज मेरो भाइ आउँदा म धेरै खुसी छु। मन बेहोरी पीडा भए पनि बाहिर हाँसेर बोलेको छु। भाइहरू आउँदा म यति धेरै खुसी भएँ। सायद यति धेरै खुसी त म सायद पहिलोपल्ट भएको भन्नुपर्छ। अब हजुरको आँसु चाहिँ अब म हेर्न सक्दिनँ, नरुनु है दिदी। हुन्छ भाइ। अब हाँस्न त तपाईँलाई गाह्रो होला अब एकछिन। अब कहिले जानुहुन्छ त तपाईँको माइत? म पर्सि जान्छु। पर्सि जानुहुन्छ? हजुर। अनि घरमा त फोन भइरहेको हुन्छ बाबु नानीसँग? नानी बाबुसँग कुरा भइरहन्छ। बाबुले हिजो मलाई फोन गरेको थियो, मम्मी आउँदा मलाई बेस्ट ल्याइदिनु, मलाई कपडा फेर्न छैन, कपडा ल्याइदिनु भनेर भन्यो। ल त भनेको छु, तर मलाई कसरी ल्याइदिनु थाहा छैन। भनेपछि दुःख सुख गरेर तपाईँले जुन आफ्नो जीवन चाहिँ होइन जीविका पार्जन गरिराख्नु भएको छ र आफ्नो छोराछोरीलाई पनि तपाईँले बेकोसी राख्नु भएको छैन, मलाई यो विश्वास छ। किनभने तपाईँले आफूले नखाएर भए पनि तपाईँले आफ्नो छोराछोरीलाई चाहिँ एकदमै धेरै माया दिनुभएको छ। र तपाईँ जस्तो आमा भइसकेपछि छोराछोरीले पाउने त्यो माया र छोराछोरीले पाउने शिक्षामा कमी हुँदैन जस्तो लाग्छ मलाई। बाउको त्यो मति बिग्रिएर त्यो टाइपको भए तापनि होइन, आमा भनेको एउटा घरको एउटा मुख्य मान्छे हो कि। आमा बिग्रिने भने घर सबै बिग्रिन्छ। बरु बुवा बिग्रिने भने त्यस्तो केही फरक पर्दैन होइन। त्यो आमालाई दुःख होला, त्यो फरक कुरा हो। तर घरमा हजुर भन्छ नि, आमा मरे छोराछोरी टोरी, बाउ मरे हुँदैन भन्छ, त्यस्तै हो। ल दिदी, यो रमाइलो अबतिर जाउँ। अब हजुरको आँसु देख्दा पनि मलाई पनि नराम्रो लाग्यो है दिदी। एकैछिनपछि अलिक खुसी तरिकाले फेरि हामी